Question number 17 को हेर्नु त in a study of time and motion factory supervisor estimates that standard deviation is to be 0.95 second. The given time standard deviation is given 0.95 second. Second, if you want to be 95% confident, अर्थात degree of level of confidence level कति छ? Confidence level 95%. Confidence level 95%. Error will be not exceed 0.1 second. Error is not exceed 0.10 seconds. E पनि दिएको छ. What should be the sample size to estimate the population mean? For estimating population mean, for estimating हामीले यहाँ population mean estimate गर्नु छ. For estimating population mean, sample size can be determined by using z sigma upon e whole square. अब एउटा यहाँ बाँकी छ, एउटा यो त फर्मुला त लेख्यौं तर एउटा यो लेख्न बाँकी छ. z इक्वल टु कति हुन्छ? यहाँ 95% कन्फिडेन्स लेभलमा z इक्वल्स टु 1.96 हुन्छ युजिङ टेबल. यो सबैजनालाई तपाईहरुलाई थाहा छ कसरी टेबलबाट 1.96 आयो. अब भ्यालु पुट गर्नुहोस्. 1.96 इन्टु 0.95 अपॉन e को भ्यालु 0.10 होल स्क्वायर. मलाई एउटा यसको भ्यालु कति हुन्छ? 346.70. ल एकचोटी फेरि 346.70. अप्रोक्सिमेटली कति भयो त? 347 सैंपल साइज. अप्रोक्सिमेटली सैंपल साइज हाम्रो 347 भयो. अर्थात 347 347 वटा सैंपल सिलेक्सन गरे भने 95% कन्फिडेन्ट हुन्छौं. यसको एस्टिमेसनको 95% कन्फिडेन्ट एस्टिमेट आउँछ है त. यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं. क्वेशन नम्बर 37 को 17 को भयो, कम्प्लिट भयो, बुझ्नुभयो. 19 मा a researcher wishes to estimate mean of population by using sufficiently large sample. Probability is 0.95. प्रोबेबिलिटी वर्ड भन्ने बित्तिकै त्यो के हो त भन्दाखेरि 95 यो कन्फिडेन्स को कुरो गरेको. कति प्रोबेबिलिटी छ? 0.95 प्रोबेबिलिटी छ. स्याम्पल विल नट डिफर फ्रम ट्रु मीन है. स्याम्पल मीन जस्तै यो ट्रु मीन यो पपुलेसन हो. पपुलेसनको ट्रु मीनलाई हामीले गेस गर्न एस्टिमेट गर्न खोजिरहेका छौं. केबाट? स्याम्पल सिलेक्सन गरेर र स्याम्पल मीन क्याल्कुलेसन गर्यौं. ट्रु मीन भयो पपुलेसन प्यारामिटर. यो दुईटैको डिफरेन्स दुवैको डिफरेन्स कति भनेको छ? will not differ from not more than by more than 0.25 of standard deviation. will not differ. यो दुईटैको डिफरेन्स 25% of sigma. 25% of sigma भन्दा बढी यस दुईटैको डिफरेन्स हुनु हुँदैन है त. यो म्यू ट्रु भ्यालु भयो र x बार यो दुईटैको डिफरेन्स 25% अफ स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा भन्दा बढी हुनु हुँदैन भनेको छ. अर्थात यो त भयो क्यापिटल ई र क्यापिटल ई भयो र त्यो त्यस्तो कन्फिडेन्ट हुने चान्स कति छ? 0.95. अर्थात 0.95 भयो लेभल अफ कन्फिडेन्स. त यो अनुसारले अब तपाईले यहाँ लेख्नुभयो भने लेभल अफ कन्फिडेन्स कति हो? confidence level 0.95 अर्थात 95% हैन. at 95% confidence level z equals to 1.96. यो सबैजनालाई थाहा छ युजिङ टेबल. अनि त्यसपछि यहाँ एउटा नयाँ के छ भन्दाखेरि एरर कति छ? 25% of standard deviation छ. अर्थात 25% भनेपछि 25 upon 100 into standard deviation 0.25 standard deviation. यो भयो क्यापिटल ई.
अब यति आइसकेपछि तपाईले स्याम्पल साइज सजिलै डिटरमाइन गर्न सक्नुहुन्छ। स्याम्पल साइजको फर्मुला त यो छ z सिग्मा अपॉन e को होल स्क्वायर। अब z भनेपछि 1.96 सिग्मा सेम, सिग्माको भ्यालु दिएको छैन, e चाहिँ कति छ 0.25 सिग्मा होल स्क्वायर गर्नुस्। यो दुईटै स्ट्यान्डर्ड डेभिएसन क्यान्सल हुन्छ। अब हेर्नुस् सिग्मा क्यान्सल हुन्छ। सर हजुर यो माथिको हजुरले यो e को भ्यालु चाहिँ राख्नु भएन यो e को हजुर भन्नुस् त। ल यो भयो। अब यसको आन्सर क्याल्कुलेसन गर्नुस् कति आउँछ एप्रोक्सिमेटली लेख्नु होला। त्यसपछि अब क्वेशन नम्बर 20 मा हाउ लार्ज स्याम्पल अर्थात हामीलाई यहाँनिर स्याम्पल साइजको क्याल्कुलेसन गर्नु छ, स्याम्पल साइज डिटरमाइन गर्नु छ। n इक्वल्स टु क्वेशन मार्क स्याम्पल साइज डिटरमाइन गर्नु छ टु किप द रिस्क being error being कति छ error being plus minus 5 error being plus minus 5 risk भनेको लेभल अफ सिग्निफिकेन्स। यो थाहा पर्यो, मैले अस्ति पनि भनेको थिएँ रिस्क भनेको लेभल अफ सिग्निफिकेन्स नोट गर्नु होला। रिस्क र अल्फा भनेको सेम हो, लेभल अफ सिग्निफिकेन्स। त रिस्क कति छ यहाँ 0.0456 यो भयो हाम्रो रिस्क है। रिस्क भनेको अल्फा, यसलाई पर्सेन्टमा लेख्नु पर्यो भने रिस्क यति भयो। त्यसो भए कन्फिडेन्स लेभल कति हुन्छ कन्फिडेन्स लेभल इक्वल्स टु 1 माइनस अल्फा हुन्छ। थाहा छ सबैजनालाई कन्फिडेन्स लेभल 1 माइनस अल्फा है, 1 माइनस अल्फा अनि 1 माइनस अल्फा 0.0456। ल यसको क्याल्कुलेसन गर्नुस् त कति आउँछ रिजल्ट भन्नुस् त। कति लेभल अफ कन्फिडेन्स कति भयो 95.44%, अर्थात यो कति भयो 95.44% चाहिँ भयो। हेर्नुस् लेभल अफ कन्फिडेन्स हो कि नि। अब एट 95.44% लेभल कन्फिडेन्स लेभल जेड को भ्यालु कति 2। अब यो कसरी क्याल्कुलेसन गर्ने तपाईलाई थाहा छ है। त 95% 0.995 छ। म फेरि रिपिट गरिदिन्छु कसरी यो जेड को भ्यालु टेबलबाट लिने। तपाईलाई यो लिने तरिकामा भन्छु फेरि। यो तपाईको कन्फिडेन्स इन्टरभल कतिको छ, यो कन्फिडेन्स इन्टरभल तपाईको कति भयो 0. यो टोटल यो कन्फिडेन्स इन्टरभल हाम्रो यो पुरै कन्फिडेन्स इन्टरभल तपाईको यो कति एरिया छ 0.9544 छ। तर हामीलाई त यहाँनिरको जेड को भ्यालु चाहियो, यहाँनिरको जेड को भ्यालु चाहियो, यो जेड को भ्यालु चाहिरहेछ। अनि यो जेड को भ्यालुको लागि ल हेर्नुस् यहाँनिर जेड को भ्यालुको लागि यहाँ यो 0 हुन्छ, जेड इक्वल्स टु 0 हुन्छ र यति एरिया कति भयो। त्यसो भए यसको हाफ गर्दा कति एरिया हुन्छ भन्नुस् त। किनभने यो टोटल 0.9544 छ भने यो हाफ एरिया कति हुन्छ भन्नुस् त। यो आधी एरिया रेडेड पार्टको एरिया कति भयो एरिया, मलाई यसको हाफ गरेर भन्नुस् त कति भयो। 7 जति दिएको छ नि कन्फिडेन्स लिमिट त्यसलाई आधी गरे यो एरिया आयो 0.4772। अनि त्यसपछि तपाईले यो के गर्नुहुन्छ डिस्ट्रिब्युसन नर्मल स्ट्यान्डर्ड नर्मल टेबल युज गरेर खोज्नुस् त यो भित्र 0.477 कहाँ छ 0.477। अब 0.477 खोज्नु भयो भने यहाँ हेर्नुस् त 0.4772 यहाँनिर एक्ज्याक्टली 2 मा छ 2.0 मा बुझ्नुभयो। त अब हामीले जेड को भ्यालु यहाँ कति लेख्दिने जेड को भ्यालु हाम्रो आयो 2 भनेपछि हामीसँग तपाईको ई पनि छ है, जेड को भ्यालु पनि आयो। अब स्ट्यान्डर्ड डेभिएसन हामीसँग अवेलेबल छ कि छैन हेरौँ। हामीसँग अब स्ट्यान्डर्ड डेभिएसन 20 छ, स्ट्यान्डर्ड डेभिएसन 20 छ। अब स्याम्पल साइज डिटरमाइन गर्नलाई हामीले पपुलेसन मिन एस्टिमेट गर्नु छ। फर एस्टिमेटिङ population mean for estimating population
mean n equals to z sigma upon e whole square. अब तपाईहरुले भ्यालु सब्स्टिट्युट गरेर रिजल्ट क्याल्कुलेसन गर्न सक्नुहुन्छ, स्याम्पल साइज को डिटरमाइन गर्न सक्नुहुन्छ आफैले। 23 को हेर्नुस् त, यहाँनिर दिएको छ फ्रम अ स्याम्पल अफ 400 ट्युब लाइट, हामीसँग स्याम्पल यहाँ कति दिएको छ 400, स्याम्पल अलरेडी एभाइलेबल छ। यो अब स्याम्पल साइज डिटरमाइन गर्ने हिसाबको फर्मुला त युज गर्छौं, तर हेर्नुस् स्याम्पल हामीसँग कति दिएको छ 400 स्याम्पल दिइरहेछ। यसपछि अर्को के छ, स्याम्पल 400 दिइरहेछ अनि त्यसपछि computed mean and standard error of mean found to be this much. ल the computed mean sample mean कति दिएको छ यहाँ हेरौं, sample mean तपाईको यो क्वेशन नम्बर 23 मा चाहिँ 1250 र standard error of mean पनि अवेलेबल छ। standard error of mean given here, given standard error of mean is 25 hours, 25 hours given, यो दिएको छ। अब हामीले यसबाट एउटा काम के गर्न सक्छौं, यो स्ट्यान्डर्ड एररबाट स्ट्यान्डर्ड डेभिएसन यहाँबाट यो क्याल्कुलेसन गर्न सक्छौं। स्ट्यान्डर्ड एररको फर्मुला त हामीले थाहा छ, सिग्मा अपन रुट n, और स्ट्यान्डर्ड एररको भ्यालु छ 25 इक्वल्स टु सिग्मा बाइ रुट n, और सिग्मा इक्वल्स टु 25 इन्टु 400, स्क्वायर रुट अफ 400 इज 20, इट मिन्स 500। त एउटा भ्यालु आयो हामीसँग 500। स्ट्यान्डर्ड डेभिएसन यो के हो, सिग्मा के को पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन, यो जुन हामीले पपुलेसन जहाँबाट स्याम्पल सिलेक्सन गर्यौं नि, स्याम्पल कतिवटा 400 वटा स्याम्पल सिलेक्सन गर्यौं, यो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन 500 छ यो पपुलेसन। अब फेरि यही पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन 400 जहाँबाट हामीले यो स्याम्पल 400 वटा स्याम्पल सिलेक्सन गर्यौं, यसरी बुझ्नु होला। अब के सोधेको छ, what sample size should be taken to ensure 99% confidence। अब चाहिँ के भनेको छ, यही पपुलेसनबाट कति स्याम्पल सिलेक्सन गर्ने, हियर सेम त्यही पपुलेसनबाट कति स्याम्पल साइज सिलेक्सन गर्ने, अनि सिलेक्सन 99% कन्फिडेन्स हुनु छ। डिग्री अफ कन्फिडेन्स कति छ, डिग्री अफ तपाईको कन्फिडेन्स, डिग्री अफ कन्फिडेन्स सर त्यसो भए पपुलेसन साइज हो। ल हेर्नुस् त कन्फिडेन्स लेभल कति तोकेको छ यहाँ 23 मा 99%। कन्फिडेन्स लेभल तपाईको 99%। अब भन्नुस् त एट 99% कन्फिडेन्स लेभल, 99% कन्फिडेन्स लेभल, जेड को भ्यालु कति लेख्ने भन्नुस् त, जेड को भ्यालु कति तपाईलाई थाहा छ होला, फेरि भन्नुस् त 2.575। ए हजुर हजुर सक्नु 2.57 मात्र राख्नु, कुनै कुनै 75 राख्दा पनि भयो, कुनै कुनै बुकमा 2.58 पनि दिइरहेछ है। ल यो टेबलबाट हामीले जेड को भ्यालु प्राप्त गर्यौं। अनि अब हेर्नुस् एरर कति छ, एरर एडमिसिबल एरर पनि तोकेको हुनुपर्छ क्वेशनमा। पपुलेसन मिन विदिन मोर और लेस 50 अफ स्याम्पल मिन, स्याम्पल मिन र पपुलेसन मिन को डिफरेन्स मोर और लेस 50 को हुनुपर्छ, अर्थात एरर कति को भयो, एरर तपाईको 50 को भयो। मोर और लेस भनेपछि प्लस माइनस 50 लेख्दा हुन्छ, मोर और लेस। अब तपाईसँग हेर्नुस् फर्मुला हाम्रो पपुलेसन स्ट्यान्डर्ड एस्टिमेट गर्ने फर्मुला छ n इक्वल्स टु z सिग्मा अपन e को होल स्क्वायर। स्याम्पल साइज डिटरमाइन गर्नु छ यो लेभलमा भने, अब हेर्नुस् त हामीसँग स्ट्यान्डर्ड डेभिएसनको भ्यालु, त्यही स्ट्यान्डर्ड डेभिएसन त कमन नै भयो। त्यसपछि तपाईको z को भ्यालु पनि हामीसँग छ, हेर्नुस् यहाँ e पनि दिएको छ, सबै भ्यालु एभाइलेबल छ। अब तपाई यहाँ स्याम्पल साइज डिटरमाइन गर्न सक्नुहुन्छ आफैले, सकिन्छ। It is desired to estimate the proportion of junior executives who change their first job within first 5 years.
proportion is to be estimate. यहाँनिर हामीलाई proportion estimate गर्नु छ. Is to be estimate within 3% of error. Error कति given दिएको छ, error हाम्रो यहाँ दिएको छ, error दिएको छ within 3%. भनेको within 3% error अर्थात 0.03 error. Okay, अनि त्यसपछि and 0.95 degree of confidence. अनि confidence level कति छ? Confidence level confidence level छ, confidence level यहाँ दिएको छ 0.95 अर्थात 95% confidence level. अब at 95% confidence level Z को भ्यालु कति लेख्न सक्छौं? Z को भ्यालु 1.96 यो सबैजनालाई थाहा छ टेबलबाट. ल अब यसै गरी study reveals that 30% of such junior executive change their first job is 30%. 30% ले चाहिँ चेन्ज गर्दो रहेछ. तो स्याम्पल प्रोपोर्सन हाम्रो कति भयो? 30%. जुनियर एक्जिक्युटिभले जब चेन्ज गर्ने प्रोपोर्सन कति भयो? 0.30. देन क्यू कति हुन्छ त्यसो भए? देन क्यू भयो 1 minus p भनेपछि 1 minus 0.30 0.70. pq त आयो. अब हामीसँग हेर्नुस् यहाँनिर के छ? e पनि दिएको छ, z को भ्यालु पनि छ, अनि p र q यति छँदैछ. अब एस्टिमेट गर्नु छ पपुलेसन प्रोपोर्सन. टु एस्टिमेट proportion to estimate population proportion z को फर्मुला छ z square p into q upon e square. Sample size equals to z square pq into e square. यसमा सब्स्टिट्युट गर्नुस् भ्यालुस. यो कति नम्बरको हो? व्हाट सम्पल a नम्बरको, नम्बर a. अब यसमा भ्यालु सब्स्टिट्युट गर्नुस्. z भनेको 1.96 होल स्क्वायर इन्टु p 0.30 इन्टु q 0.70 अपॉन e स्क्वायर 0.03 होल स्क्वायर. यसको क्याल्कुलेसन गर्नुस् कति आउँछ, एप्रोक्सिमेटली कति आउँछ भन्नु. 896